वातावरणीय विनाशले प्राणी जगतमा परेको नकारात्मक असर न्यूनीकरणमा ध्यान दिन प्राणीशास्त्रीहरूले नीति निर्माताहरूलाई आग्रह गरेका छन्। विनाशका नाममा जथाभावी भएका प्रयास र व्यापक प्रदूषण वृद्धि तथा जलवायु परिवर्तनले प्राणी जगतमा परेको असर घटाउन दीर्घकालीन योजना बनाएर साझा प्रयास थाल्न उनीहरूले सुझाव दिएका छन्। नेपाल जुलोजिकल सोसाइटीले धनगढीमा आयोजना गरेको सुदूरपश्चिम जुलोजिकल सेमिनारमा सहभागी प्राणीशास्त्रीहरूले मानव र अन्य प्राणी बीचको बहुआयामिक सम्बन्धलाई बुझेर नीति निर्माण गर्न आग्रह गर्नुभएको छ। विश्वव्यापी उष्णता, जलवायु परिवर्तन जस्ता वातावरणीय असरले प्राणीहरूमा परोक्ष तथा प्रत्यक्ष रूपमा असर पारेको सन्दर्भमा यसको न्यूनीकरणका लागि योजनाबद्ध प्रयास सुरु गर्न उहाँहरूले सुझाउनु भएको छ। प्रकृतिमा रहेका अनेकौं जीवजन्तुको सुन्दर संरचनाबाट मानव जातिले अत्याधिक लाभ लिन सक्ने भएकाले यिनको सदुपयोगका लागि रणनीति निर्माण गर्नुपर्ने प्रदेश योजना आयोगका सदस्य मोहनदेव विष्टले बताउनुभयो। हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेशमा यो जुलोजिकल सोसाइटीको सेमिनार राख्नु भएकोमा म यस कार्यक्रमका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरूलाई प्रदेशकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई पनि व्यक्तिगत तर्फबाट मन्तव्य दिनुभएकोमा आयोजकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। कुनै समयमा हामी हरियो वन नेपालको धन भनेर पढाउँछौँ। मानवीय क्रियाकलापले जीवजन्तुमा पारेको नकारात्मक असर कम गर्न तथा जीवजन्तुबाट हुने हानि कम गर्न स्थानीय सरकारले ध्यान दिने धनगढी उपमहानगरपालिकाका मेयर निरपा बहादुर ओडले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानवीय क्रियाकलापले जीवजन्तुको स्वतन्त्र विचरणमा असर पुग्दा मानव र जनावरमा द्वन्द्व बढेको तर्फ सङ्केत गर्दै मेयर ओडले यस्ता दुर्घटनाबाट जोगिन सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। महानगरपालिकाका तर्फबाट स्वागत सहित नमस्कार गर्न चाहन्छु। यो जुन कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभएको छ वास्तवमै यसलाई निरन्तर रूपमा गर्नुपर्छ जस्तो मलाई लागिराखेको छ। सुरुवात मात्र होइन, यसले अब रेगुलर सुरुवात गर्ने खालको वातावरण यहाँहरूले सिर्जना गर्नुपर्छ। यसमा पनि स्थानीय सरकारको यहाँलाई सहयोगको आवश्यकता पर्छ भने पनि हामी निरन्तर रूपमा सहयोग गर्न प्रतिबद्धता यहाँका बिचमा जानकारी गराउन चाहन्छु। अहिलेको परिस्थिति, अहिलेको अवस्था जो विश्वमै समस्यामा छौँ अहिले, कहिले कोभिडका नामले, कहिले हावाहुरीका नामले, कहिले वातावरणीय दूषितका नामले, त्यसैले सबैलाई व्यवस्थित गर्नका लागि पक्षको प्रदेश नम्बर 7 मा आवश्यकता छ। अब हामीले गरेनौँ, अर्कोले गरेनौँ भन्ने विषय भन्दा पनि अब हामी सबैको जिम्मेवारी थपिएको छ। हिजो राज्य थियो, स्थानीय सरकार थियो, प्रदेश बनेको छ। विश्व वैज्ञानिकरणको दिशामा अघि बढिरहेको सन्दर्भमा प्राणीशास्त्रको महत्त्व र सान्दर्भिकता पनि बढ्दै गएको प्राणीशास्त्रीहरूले बताएका छन्। प्राणी र प्राणी जगतको वातावरणीय अवस्था उजागर गर्नका लागि धनगढीमा पहिलो पटक प्रदेश स्तरीय जुलोजिकल सेमिनार आयोजना गरेको विज्ञ महादेव विष्टले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशभित्र पाइने महत्त्वपूर्ण प्राणीहरू सारस, क्रेन, शुक्लाफाटामा रहेको पाटेबाघ, 12 सिङ्गे मृग, नीलगाई, अजिङ्गर लगायतका विभिन्न प्रकारका किरा फट्याङ्ग्रा, मौरी पालन, नयाँ सिमसार क्षेत्रको पहिचान, नयाँ प्रजातिहरूको खोज अनुसन्धान र अनुसन्धानबाट पत्ता लागेका प्राणीहरूको वर्गीकरण गर्दै समग्र प्राणीशास्त्रको महत्त्व उजागर गर्न सेमिनार आयोजना गरिएको उहाँले बताउनुभयो। गराउनु भएका छौँ। सुदूरपश्चिम प्रदेशमा पाइने महत्त्वपूर्ण प्राणीहरू सारस, शुक्लाफाटामा रहेका बारसिङ्गे, बाघ, गैंडा, नीलगाई, कृष्णसार, अजिङ्गर, कडाङसम्म पाइने डल्फिन लगायत विभिन्न प्रकारका किरा फट्याङ्ग्रा
नयाँ सिंहासनको पहिचान, नयाँ प्रजातिको खोज अनुसन्धान र अनुसन्धानबाट पत्ता लागेका प्राणीहरूको वर्गीकरण, एक कोषीय प्राणीदेखि बहुकोषीय विकसित र चेतनशील प्राणीसम्मको अध्ययन अनुसन्धानमा पनि सेमिनारले जोड दिएको छ। वातावरणीय प्रदूषण, विश्वव्यापी उष्णता, जलवायु परिवर्तन जस्ता वातावरणीय असरले प्राणीहरूमा परेको असरको सन्दर्भमा सेमिनारले वातावरण संरक्षणको क्षेत्रमा समेत महत्त्वपूर्ण दिशानिर्देश गरेको सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अमरराज जोशीले बताउनुभयो। Diversity of faunal species, along with their types and varieties and species and spread, their locations and their geography, their spatial varieties, their spatial characteristics. In the initial phase, it's of immense importance to look into simply the descriptive nomenclatures, descriptive sort of analysis of the fauna of this area. As you know, this region, the far western region, is extremely rich. I hope the President and all the colleagues who have come from Kirtipur will have a chance to visit. पर्यावरण, पर्यटन, वातावरण संरक्षण जस्ता क्षेत्रमा समेत महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यका साथ यस क्षेत्रमा प्राणीहरूको संरक्षण तथा प्रवर्धनमा क्रियाशीलता बढाउन प्रदेश स्तरीय सोसाइटी समेत गठन गरिएको छ।